केसर मुझल देखि नि है थोत अब चाहिँ मिलेन ऑल द बेस्ट गाइस बेन छिटो छिटो मच्छ ले म स्कूल पछि स्कूल मात्र हुन्छ कि नानी स्कूल जस्तो छ नि त ड्रेस मेरो अनि हेलो यस्तो लाने आसे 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 एमही हेलो गुड मर्निङ छ सबैजनालाई. आज चाहिँ एकै बिहानै उठिरहेको छु. बिहानको कति छ बजिरहेको होला, छ बजिरहेको रहेछ है बिहानको. बिहानै उठौँ भनेर नि त अब सधैँ रुटिन चेन्ज गरौँ भनेर, किनभने जिउ एकदम बोधो भइसक्यो गाइस, एकदम बोधो भइसक्यो. दिनभरि एक्टिभ बस्नु पर्छ नि त किनभने ड्युटीमा है, ढिलो उठ्दाखेरि पनि जिउमा यही बोधो हुँदो रहेछ. फर्स्ट टाइम उठेको छिटो अल्छी भइसकेको थिएँ, अन्त अहिले चाहिँ म रुटिन चेन्ज गर्छु है, एकदम रुटिन चेन्ज गर्छु. बिहान छिटो उठेर यसो एक्सर्साइजहरू पनि गर्छु है, त्यसको लागि म उठेको म अलिक दिनभरि एक्टिभ हुन्छ नि त. अन्त गाइस आज चाहिँ के छ भने ड्युटीको पनि भ्लग आउँछ होला जस्तो लाग्दैछ सायद. म आज कन्टिन्यू भ्लग गर्छु यहाँदेखि उता, अब फ्रेसहरू हुन्छु, एक्सर्साइजहरू गर्छु, अन्त चियाहरू खाएर के हुन्छ त्यहाँदेखि बादमा भेटौँ होला है. त्यति भन्दै राखिरहेको छु अहिले. अल द बेस्ट गाइस. बिहान छिटो उठ्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ भएको. अहिले फ्रेस भइसकेर आएँ है, एक्सर्साइज के थियो कामहरू गरेँ, गरेर अहिले फ्रेस एकदम जिउ हल्का भएर चाहिँ बिहानै छिटो उठेर है. फेरि को फेरि को भै ब्रस गरेको ठुलो मान्छेले म ए दिन्छु कुरा को ब्रस गर्दैछ हेर्नु मेरो छोटो मालकिनले. ल है अहिले म स्कुल स्कुल मात्र हुन्छु किनभने स्कुल जस्तो छ नि त ड्रेस मेरो, फर्मल ड्रेस हो नि त यो ड्युटीको, यो लगाएर भेट्छु है. ड्युटी जानुपर्ने हुन्छ, टाइम पनि भइसक्यो. यसले फेरि बदमास गर्दैछ नि त. वाट इज दिस, हुँदैन भन न, हुँदैन. ल है भेटौँ अहिले ड्युटीको ड्रेसमा. ल है म त रेडी पनि भइसकेँ ड्युटीको लागि, ड्रेस त्यही छ ड्युटीको. ल अहिले बाटोमा भेटौँ होला. अन्त आजको त्यही हो ड्युटीको भगहरू आउँछ होला सायद है, कम्ती कम्ती के हुन्छ, के गर्छु, काम कसो गर्छु, कहाँ गर्छु म भनेर सबै अहिले बताउँछु म है बाटोमा जाँदा गर्दा. ल अहिले बाटोमा भेटौँ होला गाइस, बाई बाई बाई. ड्युटी झरेको है, ड्युटी झरेको के गर्नु, झर्नुपर्छ, काम गर्नुपर्छ है. ड्युटीमा चाहिँ के गर्छु भन्दा तल स्कुटी सोरुम छ नि त, स्कुटी सोरुममा चाहिँ सेल्स एक्जिक्युटिभको काम गर्छु. अहिले टिभीएस र सुजुकीको स्कुटीहरू पाइहाल्छ, तपाईँहरू लानु मन छ भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, लिङ्क त के मेरो नम्बर लगाइदिन्छु, त्यहाँ कल गरेर मलाई इन्क्वायरी लिनु सक्नुहुन्छ. अन्त इन्क्वायरी लिएर कल, अन्त एड्रेस चाहिँ हाम्रो तल जोरथाङ 30 स्ट्रिट एलआइसी अपोजिटमा छ, मेरो नम्बर पनि छोडिदिएको हुन्छु डिस्क्रिप्सनमा, कलहरू गर्नु सक्नुहुन्छ. त्यहाँबाट एड्रेसहरू तपाईँलाई बताइदिइहाल्छु लोकेसनहरू. आज चाहिँ एकदम एनर्जी आइरहेको छ, किन एनर्जी आयो भने बिहान छिटो उठेको नि त, त्यही भएर मेन रोड पनि आइपुग्यो, म यहाँबाट जान्छु. त आज स्कुटी चाहिँ मेरो लान्दिनँ किनभने पापाको स्कुटी लान्छु म, पापाको चाहिँ किनभने सेल गर्नु छ नि त, आज कस्टमरले हेर्छु भनेको छ. पापाको स्कुटी पनि म देखाउने छु, बगम्यान छ BS4. बाटो यस्तो चाहिँ ल, यो पापाको स्कुटी चाहिँ बगम्यान जे बेच्न आँटेको हो नि त, जो कस्टमर आउँछ उसलाई सेल गर्नु छ है, देखाउनु छ, मनपर्छ मन पर्दैन उसलाई. BS4 हो, पहिलाको मोडल राम्रै छ है, 3 वर्ष भएको. के बेच्नु छ, मेरो स्कुटी चाहिँ यहाँ छ. यसको पनि बारेमा कुन दिन म भनौँला गाइस, के छ कसो छ, स्कुटी कहाँ लिएको, किन लिएको है, यो स्कुटी म बताउँला. ल अहिले जानुपर्ने हुन्छ, ड्युटी नै भेटौँ होला. मेरो अफिस चाहिँ यही हो, अफिस चाहिँ यहाँ छ है, अफिस स्कुल छ यो जग्गामा छ, 30 स्ट्रिट एलआइसी अपोजिट छ है. स्टाफहरू आइसकेको छ हो, सोरुममा कहिले ब्लग गरेको थिइनँ नि त, सरम लाग्दैछ मलाई हो. केटाहरू यहाँ हाम्रो चाहिँ यो वर्कसप हो, केटाहरू सबै आइसकेको छ है, वासिङ पनि हुन्छ, तपाईँहरू आउनुहोस् होला, वासिङहरू गर्नुहोस् होला, फ्री गरिदिन्छ तपाईँहरूलाई वासिङहरू 4 सर्भिसिङसम्म. अब नयाँ स्टाफ पनि आइरहेछ,
Halo. Halo. Halo Noya. Hina jo. Jo. Hina hina. Ah, mero partner dada Lakshman da cha hai. Office bhitra. Tyo pani aeko chaina, tei bhayo chito chito banaihaleko hai video chai. Aile manche besi aile feri ma manche video banau sakdina ni ta. Sarom lagcha jinu no. Sarom ta lagcha lagcha bas bas pani ta. Kasto cha hai bhitra chai. Baba ko liera aako. Dui din parcha ni daju ke. Herne haryo. First customer aailagcha hamro ma chai naya hai. First customer. Scooty kinnu hunne hare uhaale. Skuti, isto, lane, wae, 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 Lokasinya tabel lagi, bannya bata aja mau lihat, ya lah si opposite aja. Kalau showroom ke biasa, ini fitur kita aja. Call unda sih? Kau jalan ke mana? Di jalan. Di jalan lah. Tapi nggak phone gara. Nah, ini ya, taruh modal improve insurance, buat lari lagi Kina sih kau ini, loh, ya bawa foto sih senun, ada ekstra, ada tayar juga, ya, na, terus ready kondo, terus saya menang skuti, Suzuki Yote Black Graphics mau, ya, na, March ek tarik, kami first day beri, dako dako banget, loh, foto gitu, kau setuju atau malah ini, kami, video kau rasa tar, tak, oh guys, ya, na, kami tuh yang ini dia bawa file asli, abo, usko, kamera model ini, ya, na, usko blog mau kari, ani. Kalau seperti delivery korona, desa yang ini ya, na, untuk delivery korek itu mudah kayak dilihat ya, kami kalau time ini delivery antar kali. Yay! Yay! Congratulations, mau ke blog lagi bukan? Tahan untuk tapi, mau ke blog, woi, apa lah, aja aja, tapi bukan tahan untuk. Khusyuk nunda, lihat ya, ekdar khusyuk nunda cara lo. Pelas malah aja lah, nomor berapa tuh? Alibani bayi sengaja jadi so, ternyata jadi mito pengusaha itu jadi ekdom mito, jatis, hai. Hai, kami udah cukup cek anak aku, cek unda saya. Itu mana saya udah cukup cek,
दामी हुन्छ मिठो एकदम भगवान सबै कामहरू पनि सकिसकेको छ है कोही कस्टमर आएको छैन थाकेको जस्तो भयो किनभने बिजी भयो नि त अघि खाना खानु बित्तिकै आएर हामी चाहिँ के भयो भन्दा उसले त गर्छ नि अन्त तिमीहरू उनीहरूले त कस्टमर खोजी खोजी गर्छ आकाशले अन्त बुझ्यौ अघि पनि एकजना कस्टमर हिजो सोरुम वर्कसपको नम्बरमा आएको थियो उसले कल लिएर नम्बर लिएर गरिहाल्यो एउटा भोलि आउँदैछ यस्तो अन्त तिमी त्यसरी गर न उसले त गरिहाल्छ कस्टमर चाहिन्छ त्यस्तो हुँदैछ यहाँ चाहिँ फाइनेन्सको कुरा हुँदैछ अन्त त्यही भन्नु चाहेको चाहिँ मैले के भयो भन्दा चाहिँ नि खानाहरू खायो खाना खानु बित्तिकै आउनु बित्तिकै के थियो कस्टमर निकै आएको थियो त त्यही भएर भिडियोहरू बनाउनु पाइनँ अन्त सिधा अहिले यहाँ रेस्ट गर्नु आएर यहाँ चिया खानु आइरहेको छु है यहाँ चाहिँ भिडियो बनाएको छु त चिया खान्छौँ जान्छौँ त्यही हो अब ब्लग पनि इन्डिङ गर्ने बेला भइसक्यो अहिले बेलुका इन्डिङ गर्छु होला म घरमा पुगेर अघिको जग्गामा हाम्रो दादालाई अर्डर दिँदैछ है नानाले मिठो बनाइदिनु कहाँ बस्नुहुन्छ तपाईँलाई गाइस अहिले चाहिँ ड्युटी पनि छुट्टी भयो 7:30 भइसक्यो त्यही भएर छुट्टी भइरहेको छ अब घर जानुपर्ने हुन्छ सोरुम पनि बन्द भइसक्यो टाइम पनि भयो मेरो स्कुटी गएछ हो फाइनली म चाहिँ घर आइपुगेँ है एकदम उकालो छ नि त पसिनाले हत्तु बनायो अन्त जति पनि तपाईँले यहाँसम्म हेरिदिनु भएको भिडियो छ तपाईँहरूलाई जो पनि हेर्नु भइरहेछ भिडियोहरू तपाईँलाई धेरै धन्यवाद छ मैले बिहानदेखिको बेलुकासम्म भिडियो बनाएको छु है डेली टाइमको आज चाहिँ ड्युटीमा के गर्छु कसो गर्छु सबै देखाइदिएको छु भन्दा पनि मैले चाहिँ भिडियो चाहिँ बनाउनु पाएन अफिसको चाहिँ किनभने बिजी थियो नि त अब ड्युटी गएको कहाँ भिडियो बनाइबस्नु नि त होइन त्यो भएर चाहिँ अलिक बिजी भएर चाहिँ भिडियो बेसी आएन ड्युटीको अन्त जति जस्तो मैले राम्रो होस् भनेर चाहिँ बनाइदिएको छु भिडियो तपाईँले सायद मन पऱ्यो मन परेन त्यो त मलाई थाहा छैन तपाईँहरूले चाहिँ मन परेमा लाइक गरिदिनुहोस् होला सेयर गरिदिनु होला है अन्त जति पनि मेरो भ्युवर्सहरू छ सबैजनालाई धन्यवाद छ है तपाईँहरूले भिडियोहरू हेरिदिनुहुन्छ लाइक गरिदिनुहुन्छ अन्त विशेष चाहिँ ब्लग चाहिँ के गरौँ हुन्छ मलाई हो कन्टिन्यू आउँदैन त्यति साह्रो तपाईँहरूले बताइदिनुहोस् होला कमेन्ट गरिदिनु होला तल है के कस्तो खालको ब्लग गर्नु तपाईँहरूलाई कस्तो खालको मनपर्छ है त्यो हिसाबले तपाईँहरूको एउटा कमेन्ट इच्छा अनुसार छोडिदिनु होला अन्त आजको ड्युटी यस्तो नै थियो जो यो भिडियो अगाडि हालेको छु मैले तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा हालिदिन्छु म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क तपाईँले हेर्नुहोस् होला त्यहाँ गएर राम्रो भएको छ सबैजनाले माया गरिदिनु भएको छ सायद यो भिडियोमा पनि माया गरिदिनुहुन्छ होला तपाईँले सबैजनाले अन्त यति भन्दै आजको भिडियो द एन्ड हुन्छ है गुड नाइट राति हेर्नेलाई गुड नाइट बिहानहरूलाई गुड मर्निङ है इभिनिङमा हेर्दा गुड इभिनिङ आफ्टरनुनमा हेर्दा गुड आफ्टरनुन बाई बाई गाइस